안녕하세요, 친구들이. 오늘은 우리들 쌈과 공부합니다. 아자짜야미 레슨 3, 파트 3, जसलाई चाहिँ भाग 3 पनि भनिन्छ। हामी त्यो पढ्दैछौँ है। हेर्नुहोस् त, ख्योसिल भनेको कक्षा हो, हाङ्गुग भनेको कोरियन भाषा हो। यसमा चाहिँ कोरियन भाषा कक्षा भनेर उल्टोबाट दिइरहेको छ। नेपालीमा चाहिँ हेर्नुहोस् त, कोरियन भाषा भनेर चाहिँ माथिबाट हेर्नुहोस् त, ख्योसिल भनेर कक्षा, ठ्याक्क उल्टो जस्तो फिल भइरहेछ हामीलाई होइन। त्यतिखेर तपाईँहरू कन्फ्युज होला भनेर मैले यो कुरा पनि जानकारी गराएको। यस्तो कुरामा कन्फ्युज नहुनु होला तपाईँहरू, किनभने कोरियन भाषाको माथिको सेन्टेन्स र हाम्रो नेपालीको सेन्टेन्स चाहिँ लगभग मिल्छ होइन। तर यस्तै कोही बेला टाइटलहरू यसरी दिएको बेलामा चाहिँ यसरी उल्टाइरहेको हुन्छ। त्यसमा तपाईँहरू कन्फ्युज हुनु जरुरी छैन। हामीले मिनिङ जानिसकेपछि यसमा कुनै हामीलाई समस्या आउने छैन है। हेर्नुहोस् त, लेसन 3मा चाहिँ के छ भने मिनिङ दिएको छ। अब यो लेसन 3देखि चाहिँ मिनिङहरू यसरी हामीले जुन चित्रहरू हेरेर होइन चिन्नुपर्ने हुन्छ, र इन्स्टिट्युटहरूमा यिनीहरूको चाहिँ यसरी एक्जाम लिइरहेको हुन्छ है। सुरुमा प्र्याक्टिसको लागि लिन्छ। यस्तो चित्र मात्र दिएको हुन्छ, अनि त्यसपछि एउटा चित्र दिएको मानव एक नम्बरमा एउटा यो चित्र दिएको हुन्छ। एक नम्बरको हेर्नुहोस् त, शिक्षक भएको यस्तो यो बोर्ड देखाइरहेको हुन्छ, त्यसमा टिचर देखाइरहेको हुन्छ। त्यसरी एकतिर चाहिँ फोटो देखाइरहेको हुन्छ, र एकतिर चाहिँ चारवटा अप्सन दिइरहेको हुन्छ। सनसेङ निम भनेर दिइरहेको हुन्छ एकमा, अनि दोस्रो अप्सनमा हाक्सेङ भनेर दिइरहेको हुन्छ, अनि फानछिङ्गु भनेर दिइरहेको हुन्छ, अनि छिलफान भनेर दिइरहेको हुन्छ। हो, त्यो अवस्थामा चाहिँ तपाईँले चिन्नु पऱ्यो त्यो चाहिँ के हो भनेर। हो, त्यसरी चाहिँ तपाईँहरूले चित्रलाई छान्न सक्नुहुनेछ है। हेर्नुहोस् त, त्यही भएर यिनीहरू चाहिँ सुरुमा 3को लेसनमा चाहिँ यस्तो नै यसरी दिएको छ है। हेर्नुहोस् त, चित्र हेर्नुहोस्। सङसेङ निम छ शिक्षक, त्यो भनेको हाक्सेङ विद्यार्थी। फान छिङ्गु भनेको कक्षा साथी भनेको क्लासमेट भन्न खोजेको है। अनि छिलफान भनेको व्हाइट बोर्ड भनिरहेछ। हेर्नुहोस् त, छेकसाङ भनेको टेबल हो, विजा भनेको कुर्सी हो, छेक भनेको किताब। यो तपाईँहरूलाई आउँछ है, तपाईँहरूले भिडियोलाई पज गरेर पढ्नु होला यिनीहरू है। खोङछेक भनेको नोटबुक हो। हेर्नुहोस् त, यनफिल भनेको पेन्सिल, फोलफेन भनेको पेन हो, डट पेनलाई भनिन्छ। र यसमा तपाईँहरू नझुकिनु होला, यो फोलफेन भन्नेमा हेर्नुहोस् त स्पेलिङ के छ है, फोल छ है। र पछि हामीले पढ्दै जाँदाखेरि फुलफेन भन्ने आउँछ, फेरि अर्कै वर्ड सुन्दा उस्तै सुनिरहेको हुन्छ। त्यहाँ तपाईँले भन्दाखेरि यो चाहिँ फोलफेन भनिरहेछ, पछि नेक्स्टमा आउँदाखेरि चाहिँ फुलफेन गरेर हुन्छ, फु अनि फो भनेर गरेर हुन्छ। त्यतिखेर फुलफेन भनेको चाहिँ गाह्रो हुनु, असहज हुनु, असजिलो हुनु हो होइन। त्यही भएर तपाईँहरूले यतिखेर जुन सुरुमा पढिरहेछ नि, त्यतिखेर यो मिनिङहरू होइन र स्पेलिङ याद राख्नुपर्ने हुन्छ है तपाईँहरूले त्यतिखेर चाहिँ। अनि तपाईँहरूलाई फेरि दुईवटा एकै ठाउँमा यसरी आयो भने छुट्याउन गाह्रो हुन्छ, कुन चाहिँको मिनिङ कुन हो, स्पेलिङ कुन हो भनेर छुट्याउन गाह्रो हुन्छ। त्यही भएर तपाईँहरूले चाहिँ अहिलेदेखि नै याद गर्नुपर्ने हुन्छ है, किनकि एउटा मात्र आकार इकार चेन्ज भएको कुराको पनि धेरै मिनिङ आइरहेको हुन्छ है यो कोरियन भाषामा चाहिँ। तपाईँहरूले त्यसरी याद गर्नु होला। हेर्नुहोस् त, छिउगे भनेको इरेजर हो, फिल्थोङ भनेको पेन्सिल बक्स हो, अनि सिगे भनेको घडी, म यसको ट्र्याक बजाउने छु तपाईँहरूलाई, थाललेक हेर्नुहोस् त पात्रो, छाङमुन भनेको झ्याल, अनि मुन भनेको ढोका है। सामग्री교실 한국어 선생님 학생 반 친구 칠판 책상 의자 책 공책 연필 볼펜 지우개 필통 시계 달력 창문 문 अनि हेर्नुहोस् अर्को पिक्चरमा, यहाँ के भनिरहेछ, एउटा केटा छ किताब पल्टाइरहेको छ। त्यसलाई चाहिँ छेक भनेको किताब हो, उल त्यहाँ पार्टिकल दिइरहेछ, छेगुल किताबलाई पल्टाउनुहोस् भन्ने अर्थमा जान्छ होइन। तर त्यहाँ चाहिँ किताब मात्र भनेर दिइरहेछ, मिठासको लागि दिएको हुन्छ। हामीले जसरी बुझे पनि किताबलाई पल्टाउनुहोस् भन्ने अवस्थामा पनि हाम्रो सेन्टेन्स मिल्छ त्यहाँ। त्यही भएर तपाईँहरू नझुकिनुहोस् यस्तो कुरामा है। छेगुल फेसेयो भन्छ है,
यसको भब भनेको चाहिँ फेदा हुन्छ है। फेदा दा हटाएपछि उसले से यो लगाइरहेछ, आदरार्थी शब्द लगाइरहेछ उसले होइन, आदरार्थी शब्द अथवा अनुरोधात्मक शब्द भनेर मैले जुन यो गत भिडियोमा पढाएको थिएँ तपाईँहरूलाई ठ्याक्कै यसमा रिलेटेड भइरहेछ, सजिलो हुन्छ तपाईँहरूलाई पढ्ने बित्तिकै तपाईँहरूले यो उदाहरणहरू पाउनु हुँदाखेरि सजिलो हुन्छ। हेर्नुहोस् त तपाईँहरूले एकदम याद गर्नु होला है, गत पढेको भिडियोहरूमा यो से यो उसे यो भन्ने शब्दहरू मैले तपाईँहरूलाई दिएको थिएँ। हेर्नुहोस् त दोस्रोमा छ छेगुल थपुसे यो थप्दा, थप्दा चाहिँ यसको भब हो, किताबलाई बन्द गर्नुहोस्, थप्दा भनेको बन्द गर्नु, अनि फोदा भनेको हेर्नु हो, अनि दा हटाएपछि से यो लगाएको छ त्यहाँ। यिनीहरू चाहिँ फर्मल इन्फर्मल तपाईँहरूले गत भिडियो हेरेर तपाईँहरूले छुटाउन सक्नुहुनेछ है। हेर्नुहोस् त थुरुसेयो भनेको सुन्नुहोस् भनिरहेछ, तारा हाँसेयो सँगै भन्नुहोस् भनिरहेछ है। यसको अर्थ चाहिँ सँगै गर्नुहोस् पनि हुन्छ, तर यहाँ चाहिँ किताब पढ्ने अवस्थामा भएर चाहिँ तारा भनेको सँगै हो के, सँगै भन्नाले मैले अस्ति भनेको त्यो खाछी हागोको सँगै होइन यो है, सँगै भन्नाले चाहिँ तारा यो भन्ने बेलामा चाहिँ सँगसँगै भन्नुहोस् भन्ने अवस्थामा लागेको तारा है, जस्तै सँगै जाम भन्ने अवस्थामा हुँदैन यो है। तारा हाँसेयो भनेको चाहिँ हेर्नुहोस् त सँगै भन्नुहोस् यो भन्ने अवस्थामा है, सँगसँगै जस्तै मैले पढिरहेछ तपाईँले फलो गरिरहेछ भने हो त्यो अवस्थाको तारा हाँसेयो भनेको है। अनि हेर्नुहोस् त पढ्नुहोस् भन्नलाई इल्गुसेयो भनेको छ, अनि लेख्नुहोस् सुसेयो, अनि कुराकानी गर्नुहोस् इयागी हाँसेयो, अनि थेदा भाँसेयो भनेको थेदा भादा भनेको जवाफ दिनु हो, त्यसलाई चाहिँ दा हटाएर हाँसेयो गरेको छ। हेर्नुहोस् त तपाईँहरूले सबै यसरी चाहिँ यो भिडियोलाई पज गरेर आफै पढ्न सक्नुहुनेछ है। तपाईँहरूले कुनै मित्रहरूले मलाई बुकको कुरा गर्नुभएको छ, उहाँहरूले चाहिँ बुक मैले यो जुन बुक यसरी लेसन दिइरहेको छु यही नै हो बुक है, तपाईँहरूलाई बुकको समस्या छ, तपाईँ मैले बुक पढ्न चाहन्छु भन्ने सेन्स जोसँग छ, यो भिडियो चाहिँ हेर्नुहोस् त मैले पहिला पनि दिएको छु, लेसन वान र लेसन टूको पनि दिएको छु, मैले बुक स्टार्ट गरिसकेको छु हजुरहरूको लागि भनेर, मैले ग्रामर पनि सँगसँगै लगिरहेको छु, ग्रामरको पार्ट लगभग सकिन आँटेको छ, म त्यसलाई अझै केही बाँकीहरू छन् तिनीहरूलाई सकाएर त्यसपछि मैले त्यो ग्रामर सम्बन्धी भिडियो बनाउँदैन, किनभने यही बुकमा जुन अब जाँदै गर्दाखेरि हामीले पढिसकेको ग्रामरहरू पनि यसमा आउने छन् र छुटेको फुटेकोहरू पनि यसमा आउने छन्, त्यही भएर तपाईँहरूलाई मैले बुक पनि सँगसँगै लगिरहेको छु, तर अझै केही कुराहरू बाँकी छ ग्रामरमा, त्यो पार्टहरू अझै बाँकी नै छन्, तपाईँहरूले भिडियोलाई कन्टिन्यू हेर्नुहोला। हेर्नुहोस् त थेदा भाँसेयो भनेको जवाफ दिनुहोस्, अनि यतापट्टि चित्रमा हेर्नुहोस् तलपट्टि आल्गेसयो गरेर सोधिरहेछ त्यहाँ म्याडमले, अनि स्टुडेन्ट छ तिनजना, अनि तिनीहरूलाई सोधिरहेछ यसरी, आल्गेसयो भनेको बुझ्नुभयो भनेर सोधिरहेछ, अनि यो चाहिँ आल्दाबाट आएको, आल्दा भनेको चाहिँ थाहा हुनु है, बुझ्नु अथवा थाहा हुनु है, अनि यो चाहिँ आल्गेसयो भनेर यो जुन गेसयो भन्ने अर्थ छ नि, मैले तपाईँहरूलाई फ्युचरमा फर्मुला भनेको थिएँ है, तर यो अवस्थामा चाहिँ हेर्नुहोस् त यो चाहिँ बुझ्नुभयो बुझ्यो भन्ने अवस्थामा चाहिँ यहाँ आल्गेसयो लगाइरहन्छ जहिले है, तपाईँले सोध्ने बेलामा पनि आल्गेसयो भनेर भनिरहेको हुन्छ होइन, यतापट्टि एन्सर दिने बेलामा हेर्नुहोस् त ने आल्गेसय ने आल्गेसुम्निदा अथवा ने आल्गेसयो भनिरहेछ है, यसले आल्गेसयो पनि भन्न मिल्छ है, यो फर्मल र इन्फर्मल छुटाएको त हो नि यसमा है। हेर्नुहोस् त टिचरले सोद्धाखेरि चाहिँ आल्गेसयो भनेर सोधिरहेछ भने स्टुडेन्टले जवाफ दिने बेलामा त टिचर हो होइन, टिचरलाई त हामीले अलि रेस्पेक्टमै बोल्नु पऱ्यो, त्यही भएर चाहिँ आल्गे सुम्निदा भनेर दिइरहेछ। हेर्नुहोस् त हो तपाईँहरूले यस्तो कुराहरू चाहिँ कन्फ्युज नहुनु होला, अनि हेर्नुहोस् त तपाईँले कुनै कुरा बुझ्नुभयो भनेर उताबाट आउँछ भने यताबाट चाहिँ हजुर बुझेँ भन्ने अवस्था हुन्छ है, ने भनेको चाहिँ हजुर हो यस हो है, अनि आल्गे सुम्निदा गर्यो, अनि हेर्नुहोस् त होइन बुझेन भन्ने अवस्थामा चाहिँ आनियो अप्सयो भनेर राख्न सकिन्छ है, ऊ त्यहीँ दिइरहेको छ तपाईँहरूलाई बुकबाट एकदम सजिलो हुनेछ बोलीचाली गर्नको लागि पनि, आनियो मरुगे सुम्निदा, मरुदा भनेको थाहा छैन अथवा बुझेन भन्ने अवस्था लाग्छ है,
मोरुदा भनेको दा हटाएपछि त्यहाँ गेसुम्निदा लागिरहेछ। यो चाहिँ डाइरेक्ट वर्ड नै हो, यो चाहिँ है मोरु गेसुम्निदा भनेर लगाइरहेछ है, तर फर्मलमा लगाइरहेछ सुम्निदा भनेर। तपाईँहरू यस्तो कुरामा कन्फ्युज बिल्कुलै नहुनु है, मैले धेरै पटक भनिरहेको छु तपाईँहरूलाई यस्तो कुराहरूमा कन्फ्युज चाहिँ बिल्कुलै नहुनुहोस्। तपाईँहरूलाई मैले हालेको भिडियोभित्रबाट कुनै कुरामा मैले पढाएको जुन वर्ड्सहरू छ तिनीहरूमा कुनै कुरामा के अरे बुझ्नु भएन, कन्फ्युज भयो भने त्यही कुरालाई चाहिँ तपाईँले पिक्चर लिएर मैले जुन पढाएको भिडियो हुन्छ तपाईँहरूको मोबाइलमा युट्युबमा तपाईँले हेरिरहेको बेलामा त्यतिखेर कुनै कुराको तपाईँहरूलाई कन्फ्युज भएमा त्यसलाई भिडियोलाई पज गर्नुहोस्, अनि त्यसपछि स्क्रिनसट गरेर कहाँनिर कुन कुरा बुझेन भनेर तपाईँहरूले चाहिँ मलाई पठाउन सक्नुहुनेछ म्यासेन्जरमा, जुन म्यासेन्जर कन्ट्याक्टको लागि चाहिँ मैले मेरो भिडियोको मुनि डिस्क्रिप्सनमा मेरो फेसबुकको लिङ्क छोडिदिएको हुन्छु। तपाईँहरूले मलाई डाइरेक्ट म्यासेन्जरमा आएर आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ, आफ्नो प्रश्न राख्न सक्नुहुनेछ, बट मेरो जुन भिडियो छ त्यसभित्रबाट मात्र तपाईँहरूले सोध्न सक्नुहुनेछ। अरू आउट कुराहरू भनेको चाहिँ हजुरहरूले कुनै कुरा जस्तै पढाइ सम्बन्धी कुराहरू सोध्न सक्नुहुन्छ भने मैले जानेको मैले थाहा भएको कुरा म तपाईँहरूलाई अवश्य सेयर गर्नेछु, तर यो जुन अक्षर सम्बन्धी यो कुराहरू छ बाहिरबाट पढाएको कुराहरू तपाईँहरूले नबुझेको खण्डमा त्यो मलाई सोध्न चाहिँ पाउनुहुन्न, सिधा कुरा भन्छु है म तपाईँहरूले चाहिँ हो तपाईँहरूले सोध्न सक्नुहुनेछ है, तर कुन अवस्थामा भने मैले मेरो भिडियो मेरो स्टाइलले मेरो थ्रोले चाहिँ मेरो तरिकाले पढाइरहेको हुन्छ। यहाँ पढाउने मान्छे धेरै छन् है, पढाउने युट्युबमादेखि लिएर सबै ठाउँमा धेरै ठाउँमा पढाउने मान्छे धेरै छन्, उनीहरूले आफ्नो तरिकाले पढाइरहेको हुन्छ है, तर तपाईँहरू जुन मित्रहरू मेरो कन्टिन्यू भ्युअर हुनुहुन्छ तपाईँहरूले त मैले पढाएको बुझाउँछु नि त होइन, बुझ्छ नि त होइन, तपाईँहरूले त मैले जुन तरिकाले पढाइरहेको हुन्छ तपाईँहरूले पार्ट वानदेखि हेर्नु भएको छ, तपाईँहरूले राम्रोसँग बुझ्नुहुन्छ नि त होइन, त्यो मान्छेले मलाई बिल्कुलै सोधेकै हुँदैन है, बुझिरहनु भएको हुन्छ तपाईँहरूले, सोध्दै सोध्दैन भन्ने त होइन, एक दुईवटा शब्द त कन्फ्युज हुनसक्छ होइन, तर मैले पढाएको स्टाइलमा जुन मित्रहरूले कन्टिन्यू हेरिरहनु भएको छ उहाँहरूले बुझिरहेको हुन्छ अवश्य है, तर कुनै मित्रहरू यस्तो हुनुहुन्छ कि बाहिरको कुराहरू नबुझेको हुन्छ, तिनीहरू चाहिँ मलाई आएर यसरी सोधिरहनु भएको हुन्छ है, कुनै कुराहरू चाहिँ त्यस्तो हुँदैन, किनकि मेरो आफ्नै तरिकाले मैले आफ्नै कन्टिन्यूमा लगिरहेको हुन्छु, बिचमा अर्को वर्डहरू यस्तो आएर मैले चाहिँ त्यस्तो कुरा चाहिँ मैले पनि बुझ्दिनँ है, म पनि मैले भनिहालेँ म पनि धेरै हाइएस्ट गरेर म बसेको मान्छे होइन, म आफै पनि स्टुडेन्ट हो, म यो सालमा म पनि पास भएर बसेको हो, मैले पनि बुकलाई फोकस गरेर पढेर बसेको हो, मैले कोरियनले जसरी बोलेको शब्दहरू म आफै त बुझ्दिनँ हजुरहरूलाई, मैले त्यो बाहिरबाट ल्याएको शब्द कसरी मैले बुझाउनु है, म त्यति साह्रो मैले हजुरहरूलाई मलाई यो आफ्नो बारेमा यस्तो कुरा भन्नलाई मलाई कुनै पनि गिल्टी फिल पनि हुँदैन र अप्ठ्यारो फिल पनि हुँदैन। तपाईँहरूलाई चाहिँ बाहिरबाट त्यो अर्को वर्डहरू ल्याएर चाहिँ त्यो कुराहरू सोध्नुहुन्छ भने एक्सट्रिमली सरी, त्यसको लागि चाहिँ मैले त्यो कुराहरू म पनि बुझाउन सक्दिनँ किनकि उनीहरूको तरिकाले कुन तरिकाले पढाइरहेको हुन्छ, तर त्यसमा उनीहरूले जुन पढाएको कुरा हुन्छ म्याच छ भने होइन, अथवा कुन सम्बन्धी पढाइरहेको छ भन्ने कुरा चाहिँ बरु मलाई थाहा हुन्छ होइन, तर उनीहरूले भन्न खोजेको किनकि मेरो दिमागमा कतिवटा वर्ड मेरो दिमागमा सेट भएको छ र अरू मान्छेले पढाएको दिमागमा कति कुरा सेट भएको छ त्यो त मसँग मेरो दिमागसँग त कम्पेयर हुँदैन नि त, कुनै वर्ड मैले जानेको वर्डहरू उनीहरूले नजानिरहेको हुनसक्छ र मैले नजानेको वर्डहरू उनीहरूले जानिरहेको हुनसक्छ, त्यतिखेर तपाईँहरूलाई त्यस्तो कुरामा चाहिँ बरु समस्या हुन्छ भने बरु गुगल हेर्न सक्नुहुनेछ, डिक्सनरी हेर्न सक्नुहुनेछ है, तर मेरो खास मैले भन्न खोजेको कुरा चाहिँ के हो भने मैले जुन पढाएको भिडियोभित्रबाट चाहिँ हजुरहरूले कुन चाहिँ वर्ड कुन चाहिँ कुरा कुन चाहिँ सेन्टेन्स मैले पढाएको ग्रामरको कुन चाहिँ पार्ट कुन चाहिँ पोइन्ट चाहिँ बुझेन त्यो चाहिँ मलाई सोध्न सक्नुहुनेछ भन्न खोजेको है, मैले यति लामो कुरा गर्दाखेरि हजुरहरू माइन्ड नगर्नु होला है, मैले किनकि कतिपय मित्रहरू हुनुहुन्छ उहाँहरूले चाहिँ
सायद मलाई चेक गर्नको लागि पनि होला उनीहरूले होइन त्यसरी गर्नुभएको अथवा चेक गर्न पनि होइन उहाँहरूले आफैले पनि जान्नु भएन त्यही भएर त्यसरी सोध्नु भएको पनि हुनसक्छ तर त्यतिखेर चाहिँ मैले भनिरहेको छु मेरो भिडियोभित्रबाट मात्रै कुनै कुराको प्रब्लम हुन्छ भने त्यो कुरा सोध्न सक्नुहुनेछ हजुरहरूले भनेर चाहिँ मैले मेन फोकस त्यो कुरालाई गर्न खोजेको हजुरहरू कोही पनि नरिसाउनु होला मसँग र मैले त्यस्तो तरिकाले हजुरहरूलाई भन्न खोजेको पनि होइन है यो चाहिँ हजुरहरूले बुझ्ने कुरा हो है ठिकै छ यो कुरा छोडिदिएँ मैले हाम्रो भिडियो कन्टिन्यू जाम हाम्रो पाठ कन्टिन्यू जाम हेर्नुहोस् त यतिखेर भयो आनियो मोरुगे सुम्निदा भयो है हेर्नुहोस् त होइन बुझेन भनिरहेछ तपाईँहरूले यसको म ट्र्याक बजाइदिनेछु तपाईँहरूले चाहिँ सँगसँगै उसले कसरी बोल्छ नि हो त्यो कुराहरू पनि तपाईँहरूले सुनेर फलो गर्नुभयो भने धेरै सजिलो हुन्छ तपाईँहरूलाई उसले कसरी उच्चारण गर्छ भन्ने शब्दहरू यहाँ उनीहरूले चाहिँ उच्चारण हामीले जानोस् यो उनीहरूले बोलेको टोन हामीले बुझ्छ कि बुझ्दैन भनेर चाहिँ बुझाउनको लागि यसरी ट्र्याक पनि हालिदिएको हुन्छ उनीहरूले त्यही भएर हामीले त्यो गर्न जरुरी हुन्छ हामीले तारा हाँस्यो भनेको जुन हुन्छ नि जुन माथि थियो त्यो वर्ड चाहिँ फलो गर्नुपर्ने हुन्छ हामीले सँगसँगै भन्नुपर्ने हुन्छ त्यो गर्यो भने हामीले बुझिन्छ अनि त्यसपछि तपाईँले भिडियोलाई पज गर्नुहोस् त्यसपछि फेरि दोहोऱ्याएर पढ्ने गर्नुहोस् तपाईँले एकदम मजाले बुझ्न सक्नुहुनेछ यो वर्ड्सहरू चाहिँ हेर्नुहोस् त मुनि अर्कोमा हेर्नुहोस् त अर्को फोटोमा हेर्नुहोस् त छिलमुन इसयो गरिरहेछ छिलमुन भनेको प्रश्न हो है छिलमुन भनेको प्रश्न अथवा समस्या छ भनेर टिचरले सोधिरहनु भएको छ है के तपाईँहरूलाई केही समस्या छ भनेर अवस्थामा चाहिँ डाइरेक्ट उसले चाहिँ छिलमुन इसयो गरिरहेछ अनि तलबाट हेर्नुहोस् त प्रश्न छ भनेर नेपालीमा दिइरहेछ त्यो टिचरको मुखको अगाडि हेर्नुहोस् त टाउको माथि गोलोभित्र दिएर उनले चाहिँ त्यसरी सोधिरहेछ अरे भनेर मुनिबाट त्यसरी भनिरहेछ छिलमुन भनेको प्रश्न अथवा समस्या है छिलमुन इसयो भनिरहेछ है अनि यतापट्टि एन्सरमा हेर्नुहोस् त ने छिलमुन इसुम्निदा हजुर प्रश्न छ भन्छ एउटाले है हजुर छ मलाई समस्या छ भन्न खोजेको है तपाईँले त्यो बुझिसक्नु भएको छ अनि अर्को छ एन्सरमा हेर्नुहोस् त आनियो छिलमुन अप्सुम्निदा ऊ यसमा चाहिँ हेर्नुहोस् त आनियो भन्दाखेरि होइन छ है अनि छिलमुन प्रश्न भइहाल्यो अप्सुम्निदा मैले तपाईँहरूलाई आजको यो अहिलेको भिडियोसम्म चाहिँ मैले तपाईँहरूलाई नेगेटिभ वर्ड पढाएको छैन होइन अब म नेक्स्ट भिडियोमा पढाउनेवाला छु हजुरहरूलाई अनि हेर्नुहोस् त आनियो छिलमुन अप्सुम्निदा गर्दाखेरि यसमा अप्सयो पनि हुन्थ्यो अप्सुम्निदा पनि हुन्थ्यो यसमा चाहिँ हामीलाई यो बुकमा चाहिँ हामीलाई होइन प्रत्येक वर्डहरू चाहिँ प्रायः जसो बढी जसो चाहिँ फर्मलमै दिइरहेको छ है फर्मल सेन्टेन्समै दिइरहेको हुन्छ एकदम रेस्पेक्ट वर्डमै दिइरहेको हुन्छ है तर कोरियनहरूले चाहिँ उनीहरूले चाहिँ इनफर्मलमा बोलिरहेको हुँदो रहेछ जुन कोरिया हामी मानौ हामीले कोरियामा पुगिसकेपछि त्यतिखेर थाहा पाउनुहुन्छ होइन त्यतिखेर चाहिँ उनीहरू चाहिँ इनफर्मलमा कुरा गरिरहेको हुँदो रहेछ होइन त्यो भएपछि धेरै अलिकति एजेड मान्छेहरूसँग चाहिँ उनीहरूले एकदम फर्मलमै बोल्ने हुँदो रहेछ होइन तर जस्तै हामी नेपालीले पनि हामीले प्रत्येक वर्ड चाहिँ हामीले मान्छेलाई आफूभन्दा ठुलो मान्छेलाई र आफूले सँगै हिँड्ने मान्छेहरूसँग सधैँ एउटै स्पष्ट वर्ड बोलिरहेको हुँदैन नि है हामीले त अब बोलीचालीमा हामीले फास्ट जुन तरिकाले हुन्छ नि हो त्यसरी बोलिरहेको हुन्छ हो त्यस्तै हुँदो रहेछ उता पुगेपछि हामीले बुझ्न गाह्रो हुने रहेछ क्या उनीहरूको तर म पुगिसकेको होइन मैले मेरो साथीहरूबाट एक्सपिरियन्स पाएको साथीहरूबाट चाहिँ मैले बुझेको कुरा हो होइन अहिले चाहिँ हामीलाई यिनीहरू चाहिँ फर्मल इनफर्मल बुझाउनको लागि यिनीहरूले यसरी लेखाइदिइरहेको हुन्छ बुझाइरहेको हुन्छ ट्र्याकहरू बजाइदिइरहेको हुन्छ है अप्सुम्निदा गरेको छैन भनिरहेछ है अप्सयो पनि हुन्छ म चाहिँ यसमा तपाईँहरूलाई दिनेछु हाम्रो अझै नेगेटिभ वर्डहरू बाँकी नै छ अर्को वर्डहरूमा अर्को भिडियोमा मैले दिनै बाँकी छ तपाईँहरूलाई भिडियोलाई कन्टिन्यू हेर्नु होला है हजुरहरूले 책을 펴세요. 책을 덮으세요. 보세요. 들으세요. 따라하세요. 읽으세요. 쓰세요. 이야기하세요. 대답하세요. 알겠어요? 네, 알겠습니다. 아니요, 모르겠습니다. 질문 있어요? 네. 질문 있습니다. 아니요, 질문 없습니다. 아니, 헤르누스, 뭐 이스마 레슨 4 번이 나오는 거 이래고 저 아주 라이.
किनभने यो लेसन 3 छोटो थियो त्यसमा चाहिँ त्यही भएर मैले यो भिडियोलाई अलिकति सर्टमा भन्दा नि अलिकति तपाईहरुलाई छिटो च्याप्टर पनि अगाडि बढ्छ भन्ने हिसाबले चाहिँ मैले तपाईहरुलाई लेसन 4 पनि म लादै छु हजुरहरुलाई हेर्नुस् त 4 मा छ नमस्ते भनेर सिकाइरहेको छ आन्याङ आसेयो गरिरा छ अनि अथवा गुड मर्निंग भन्ने पनि हुन्छ है यसमा चाहिँ जस्तै सुरुमा हामीले भेट्दाखेरि मान्छेलाई गर्ने चाहिँ रेस्पेक्ट हो यो है सुरुमा भेट्दाखेरि गर्ने चाहिँ अभिवादन हो हेर्नुस् त लेसन 4 मा चाहिँ यस्तो छ यो चाहिँ ट्र्याक 20 को हो म यो बजाउने छु हजुरहरुलाई आन्याङ आसेयो गरिरा छ एउटाले बाहिरबाट आइरा छ अनि अर्को साथीले भन्छ आन्याङ आसेयो नमस्कार फर्काउँछ हेर्नुस् त अनि दोस्रो पिक्चर मा चाहिँ हेर्नुस् त मानस फाङ्गप सुम्निदा भनिरा छ है मानस भनेको भेटेर फाङ्गप सुम्निदा भनेको खुशी लाग्यो मानस भेटेर अनि फाङ्गपदा भनेको खुशी लाग्नु हो अनि त्यसमा सुम्निदा जोडेको छ है अनि माथि मान्नादा भनेको भेट्नु भेट्दा भेट्नुलाई मान्नादा भनिन्छ त्यसलाई चाहिँ स लगाए भने एर भन्ने शब्द जोडिन्छ त्यसरी तपाईहरुले पढ्न सक्नुहुनेछ मानस फाङ्गप सुम्निदा भनेर भेटेर खुशी लाग्यो तपाईहरुले यसको मिनिङहरु स्पेलिङहरु याद राख्नु होला है अनि यताबाट अर्को साथीले भन्छ फेरि त्यहाँ ने थपेको छ अरु चाहिँ उस्तै छ सेम छ हजुर भेटेर खुशी लाग्यो भन्ने अर्थमा दिइरा छ हेर्नुस् त ने मानस फाङ्गप सुम्निदा भनेर दिइरा छ है सागवा 안녕하세요. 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 만나서 반갑습니다. 네, 만나서 반갑습니다. 헤르노스 아바 자다헤리코 아비바단 मैले यो तपाईहरुलाई यो गत भिडियोमा पढाइसकेको छु हेर्नुस् त आन्याङ हि मैले भनेको थिए राम्ररी भनेर आन्याङ हि खेसेयो यो चाहिँ रेस्पेक्ट वर्डमा खेसिदा भनेको रेस्पेक्ट वर्डमा हो बस्नुको रेस्पेक्ट वर्ड हो त्यसलाई चाहिँ परिवर्तन गरेर खेसेयो भइराछ हेर्नुस् त अनुरोधात्मक अथवा आदरार्थी शब्द मा चाहिँ मैले भनेको थिए त्यसमा हेर्नुस् त खेसेयो आन्याङ हि खेसेयो राम्ररी बस्नु होस् भनिराछ अनि अर्कोले पनि भन्छ आन्याङ हि खासेयो खादाबाट आको हो यो खादा भनेको जानु अनि खासेयो गरिराछ हेर्नुस् त आन्याङ हि खासेयो राम्ररी जानु होस् अर्को हेर्नुस् खामसा आम्निदा खामसा आम्निदा एउटाले धन्यवाद भनिराछ अनि आनियो होइन भनेर यसमा चाहिँ दिइराछ यसको अर्थ चाहिँ इट्स ओके भन्छ नि हामीले इंग्लिशमा मानो कोही मान्छेले थ्याङ्क यू भने नि इट्स ओके नो प्रब्लम भन्छ नि ठिकै छ भन्ने अर्थमा हो के है हेर्नुस् त तलपट्टि हेर्नुस् छैसोङ आम्निदा भनेको माफ गर्नुहोस् भनेको है हामीले कुनै कुरा गल्ती गर्यो कुनै कुरा ठोकियो मान्छेसँग ठोकियो कुनै कुरा गल्ती गरियो हैन त्यो अवस्थामा हामीले आई एम सॉरी भन्छ नि हो त्यो अवस्थामा चाहिँ छैसोङ आम्निदा गर्नुपर्छ है त्यो भनेको चाहिँ माफ गर्नु होला भनेको है माफ गर्नुहोस् भनेर दिइरा छ यसमा तपाईहरुलाई मैले नेपाली मेथडमा भएको नै यसरी दिइरा छु तपाईले छिटो बुझ्न सक्नुहुनेछ त्यो भएपछि अनि हेर्नुस् त खेन्छन आयो गरिरा छ ठिकै छ इट्स ओके नो प्रब्लम भनिरा छ है माथिको र तलको तपाईहरु कन्फ्युज हुन सक्छ यो चाहिँ बोलीचालीमा यस्तो वर्ड आइरहन्छ है हेर्नुस् त आनियो भन्ने ठाउँमा पनि होइन भनिराछ है त्यसको अर्थ पनि हैन धन्यवाद पर्दैन भन्ने अवस्थामा भइराछ तलबाट उले एउटा गल्ती के गरेको छ हैन उसको खुट्टा खुल्चेको छ त्यो अवस्थामा ठिकै छ केही फरक पर्दैन माफी माग्नु पर्दैन भन्ने अवस्थामा यस्तो शब्दहरु चाहिँ युज भइरहेको हुन्छ है तपाईहरुले यो खामसा हामीदा भन्ने बेलामा मात्रै आनियो भन्नु पनि अवस्था होइन है जस्तै खामसा हामनिदा भन्ने अवस्थामा खेन्छनायो पनि लाइराको हुन्छ उले है त्यस्तो अवस्थामा तपाईहरु कन्फ्युज नहुनुस् हामीले कसरी बोलीचाली गर्दाखेरि कुन कुरा कसरी प्रयोग गरिन्छ नि हो सेम त्यस्तै हुन्छ के यसमा पनि 안녕히 계세요 안녕히 가세요 감사합니다 아니에요
죄송합니다. 괜찮아요. 어르고 저 레슨 5만 해놓으시다. 레슨 5만 이너지 아니 쇼트쇼트 내 저 멀리 때 봐라 또 봐라 이 러기로 이거 주 레슨 5만 해놓으시다. 주말 잘 보내세요. 아이 주말 सप्ताहान्त छाल भनेको राम्ररी अथवा आन्यङही भनेको पनि राम्ररी हो तर यस्तो यस्तो शब्दहरुमा चाहिँ बढी छाल प्रयोग गरिरहेको हुन्छ अनि फोनेदा भनेको बिताउनु हो अनि त्यसलाई परिवर्तन गरेर सेयो लगाएको छ फोने सेयो छुमाल छाल फोने सेयो सप्ताहान्त राम्ररी बिताउनु होस् भनिराछ है हेर्नुस् त यो केटा जान लागेको छ त्यही भएर यसरी भनिरहेको छ आन्यङही छुमुसेयो मैले यो तपाईँहरूलाई गत भिडियोमा दिइसकेको छु राम्रोसँग सुत्नुहोस् त्यसलाई धेरै भन्नु जरुरत लागेन मलाई अनि हेर्नुहोस् फर्मलमा भन्दा उसले त्यो मान्छेलाई फर्मलमा भनिरहेछ उसले छुमुसेयो गरिरहेछ सुत्नुहोस् भनेर र यतापट्टि त्यो बुढो मान्छेले त्यो सेक्युरिटीले चाहिँ उसलाई त्यो सानो मान्छे भएर उसलाई चाहिँ फर्मल इनफर्मलमा बोलिरहेछ हेर्नुहोस् त छाल छायो राम्ररी सुत अथवा राम्ररी सुत्नुहोस् भनिरहेछ है राम्ररी सुत भनेर भनिरहेछ है हेर्नुहोस् त फर्मल इन्फर्मल तपाईँहरूले देखिसक्नुभयो है नेक्स्ट नेक्स्ट फो पिक्चरमा हेर्नुहोस् आन्यङही छुमुसेस छयो भनिरहेछ हेर्नुहोस् त राम्ररी सुत्नुभयो राम्रोसँग सुत्नुभयो मैले तपाईँहरूलाई के भनेको थिएँ छुमु सिधा भनेको चाहिँ रेस्पेक्ट रोड भइहाल्यो होइन रेस्पेक्ट रोड भइहाल्यो छुमु सिधा दा हटाएपछि बाँकी रहेको इ थियो त्यहाँ सको पछाडि इ थियो त्यो इ इलाई परिवर्तन गरेपछि यमा परिवर्तन हुन्छ इ छ भने यमा परिवर्तन हुनेर हुन्छ भनेर भनेको थिएँ अनि तलको दुईवटा स आएको छ त्यो चाहिँ पास्ट टेन्सबाट भयो अनि त्यहाँ किनकि नेपालीमा हेर्नुहोस् त सुत्नु भयो भनेर सोधिरहेछ उसले हिजो सुतेको कुरा सोधिरहेछ के अथवा अघितिर बितेको कुरा सोधिरहेछ उसले राम्ररी सुत्नु भयो भनेर अनि अयोमा लागिरहेछ हेर्नुहोस् त फ इन्फर्मलमा लागिरहेछ तर यो त रेस्पेक्ट वर्ड हो छुमुसिधा भनेको त एकदम रेस्पेक्ट वर्ड हो होइन त्यसमा अयो आयो लायो नि जे भयो नि त्यहाँ त्यो त जसरी नि रेस्पेक्ट वर्डमै जाने भयो आन्यङही छुमुसेसयो भनिरहेछ हेर्नुहोस् त राम्रोसँग सुत्नु भयो भनेर भनिरहेछ अनि अर्कोले भन्छ अनि उसले चाहिँ आफ्नै लागि हजुर राम्ररी सुतेँ हेर्नुहोस् त छास्छयो यो चाहिँ पास्टमै भनिरहेछ उसले हजुर राम्ररी सुतेँ छाल छास्छयो यस्तो कुराहरू तपाईँले ख्याल गर्नु पर्ने हुन्छ है तपाईँहरूले ख्याल गर्नु होला जो जो मित्रहरूले चाहिँ भिडियोलाई कन्टिन्यू हेरिरहनु भएको हुन्छ नि उहाँहरूले चाहिँ एकदम राम्रोसँग सजिलोसँग बुझिन्छ क्या यो कुराहरू चाहिँ है अनि हेर्नुहोस् त अर्को छाल मक्के सुन्निदा राम्ररी खानेछु हेर्नुहोस् त यसमा यसको फ्युचरको कुरा गरिरहेको छ यसले मक्खे सुम्निदा गेस भनेको थियो कि थिएन मैले त्यही अनुसार गइरहेछ हेर्नुहोस् त राम्ररी खानेछु भोलि खाएँ नि अहिले खाएँ नि अझै बाँकी छ नि हो त्यो अवस्थामा गएँ है मक्खे सुम्निदा मक्दाबाट आएको हो यो तपाईँहरू कन्फ्युज नहुनुहोस् र अर्कोले भन्छ धेरै लिनुहोस् भनिरहेछ मान्ने थुसे हो भनिरहेछ है थुसिदा भनेको मैले हिजो तपाईँहरूले के भनेको थिएँ खाना खाँदा जस्तै मक्दा भनेको खानु थुसिदा भनेको पनि खानु तर मक्दा भनेको जस्तै बोलीचालीमा युज गर्ने वर्ड भयो थुसिदा भनेको रेस्पेक्ट त्योभन्दा पनि माथिल्लो रेस्पेक्ट तहको वर्ड भयो अब उसले यो मान्छेले चाहिँ छाल मक्खे सुम्निदा भन्दाखेरि त म राम्ररी खानेछु आफै भन्नु पऱ्यो नि त होइन आफ्नो लागि त अब म खाइबक्सिने छु त्यस्तो त भन्दैन हो त्यसरी चाहिँ कुरा आउँछ है हाम्रो नेपालीमा पनि यस्तै वर्डहरू बढी प्रयोग हुन्छ त्यही भएर एकदम सजिलो जस्तो लाग्छ है मलाई चाहिँ यो कोरियनको वर्ड्सहरू चाहिँ अनि मान्ने थुसे हो भन्दा चाहिँ यो केटीले चाहिँ हेर्नुहोस् त धेरै लिनुहोस् भनेर रेस्पेक्टमा धेरै खानुहोस् भन्न खोजेको उसले है थुसे हो भनेर लिनुहोस् दिइरहेको छ यसमा धेरै खानुहोस् भन्न खोजेको हो यसले चाहिँ है त्यसरी बुझ्नु होला है तपाईँले प्रत्येक कुराको चाहिँ एक्ज्याक्ट यसरी मिनिङ दिएको हुँदैन है तपाईँहरू यसमा कन्फ्युज नहुनु होला हेर्नुहोस् त अर्को छाल मगज सुम्निदा भनिरहेछ राम्ररी खाएँ पास्टमा दिइरहेछ यो पनि अस आएको छ हेर्नुहोस् त अनि अर्कोले भन्छ हजुर भनेर भनिरहेछ है यिनीहरू धेरै ब्रिफिङ गर्नु पर्दैन जस्तो लाग्यो यो नेपालीमा पनि दिइरहेको छ तपाईँहरूलाई सजिलो हुन्छ
हेर्नुस् त, 주말 잘 보내세요 भनेर भन्दा छ छुट्ने बेलामा यस्तो प्रयोग शब्दहरू चाहिँ बढी प्रयोग गरिरहेको हुन्छ है। सप्तान्त राम्ररी बिताउनु होस्, छुमाल सप्तान्त, छाल भनेको राम्ररी, त्यो भनिसकेको छु मैले, फोनेदा भनेको बिताउनु हो, अनि त्यसलाई फोने सेयो के अरे अर्डर अथवा अनुरोध शब्दमा चाहिँ रेस्पेक्टमा उसले भनिरहेछ त्यसरी है, अनुरोधात्मक शब्द जसरी गरिरहेछ उसले, सप्तान्त राम्ररी बिताउनु होस्। अनि दोस्रोले भन्छ हजुर सप्तान्त राम्ररी बिताउनु होस् भनेर एन्सर दिइरहेछ उताबाट फेरि है, त्यहाँ ने थपिरहेको हुन्छ है, प्रायः जस्तो चाहिँ ने थपिरहेको हुन्छ, अनि बल्ल हजुर हजुर पनि राम्ररी बिताउनु होस् भन्ने अर्थमा जान्छ के। यस्तो गरेपछि ने भनेको हजुर, छुमाल छाल फोने सेयो, ठ्याक्क त्यही उसकै कुरा उसलाई नै फर्काए नि हो। त्यो अवस्थामा चाहिँ हामीले पनि त्यसै भन्छ नि त होइन, राम्ररी जानुहोस् भन्ने अवस्थामा हुन्छ राम्ररी जानेछु, अथवा हुन्छ हजुर पनि राम्ररी जानुहोस् भन्ने अर्थहरू हामीले पनि युज गर्छ नि त हो। सेम यस्तै यस्तै वर्डहरू छ यसमा है, यो वर्डहरू चाहिँ खासै यो इम्पोर्टेन्ट नै त होइन, तर हामीलाई यो प्र्याक्टिसको लागि यिनीहरूले यस्तो दिएको हुन्छ है। हेर्नुहोस् त, छुक्खा हामिदा, छुक्खा हादा भनेको बधाई गर्नु हो होइन, छुक्खा हामिदा, यसलाई चाहिँ यसको उच्चारण चाहिँ छुक्खा, यो जुन तलपट्टि ग छ र ह छ त्यतिखेर खको उच्चारण भइरहेछ है, छुक्खा हादा भनेको चाहिँ बधाई गर्नु होइन, अब यसलाई छुक्खा हामिदा भन्यो भने चाहिँ बधाई छ भनेर बधाई दिइरहेको अवस्थामा है, बनिदा इमिदा भनेको छौ छ छौ पनि हुन्छ भनेको थिएँ मैले होइन, त्यही भएर बधाई छ भनेर बधाई गरिरहेछ यिनीहरूले है, छुक्खा हामिदा भनेर। तपाईँले कुनै साथीहरूसँग पनि केही गर्यो भने बधाई दिनु पऱ्यो भने यही वर्ड युज गर्न सकिन्छ है, कोरियन भाषामा छुक्खा हामिदा गर्न सकिन्छ है। त्यो अवस्थामा उसले चाहिँ फेरि के भन्छ, फेरि धन्यवाद भन्छ, खाम्सा हामिदा गर्छ है। उग्वा, 주말 잘 보내세요. 안녕히 주무세요. 잘 자요. 안녕히 주무셨어요? 네, 잘 잤어요. 잘 먹겠습니다. 많이 드세요. 잘 먹었습니다. 네. 주말 잘 보내세요. 네, 주말 잘 보내세요. 축하합니다. 감사합니다. 오, 이스테 떠리갈리 떠발리 뻗는 석누니에차 मैले यो भिडियोमा तपाईँहरूलाई लेसन 3 4 5 तिनवटा लेसन एकैचोटि यसमा यो भिडियोमा लागेको छु, किनकि यिनीहरू सर्ट सर्ट थियो, यिनीहरू जस्ट लिसनिङ मात्रै छ, यिनीहरूमा अभ्यास छैन। अब जुन आउने पार्ट छ नि लेसन 6, त्यो लेसन 6 चाहिँ अलिकति अलि हार्ड हार्ड हुँदै जान्छ है, किनकि त्यसमा छङ्बोहरू जानकारीहरू के दिइरहेको हुन्छ होइन, अलिकति हुन्छ। यो 5 चाहिँ अलिकति सजिलो नै हुन्छ, तपाईँहरूले बुझ्ने कोसिस गरिदिनु होला। र मेरो भिडियोबाट तपाईँहरूलाई कुनै कुराको मुस्किल हुन्छ, कुनै कुरा बुझ्नु भएन, मैले लेखाइदिएको वर्डहरू मैले भनेको वर्डहरू बुझ्नु भएन भने हजुरहरूले चाहिँ मलाई मेरो भिडियोको मुनि डिस्क्रिप्सनमा फेसबुकको लिङ्क छोडेको हुन्छु, त्यसमा डाइरेक्ट कन्ट्याक्ट गरेर म्यासेन्जरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ हजुरहरूले है। र भिडियोलाई कन्टिन्यू दिनुहोला, खाम्सा हामिदा।